이게 뭐지? 버스기 할만지? 파리 버스든 Hello guys, अब घर जान्दै अघि पनि अलि कुदायो अब सिभियर 600 ए सिभियर 600 गाह्रो छ गाइज गाह्रो सिभियर 600 कोल्ड स्टार्ट अब गयो सेकेन्डमा 30 ब्याट भाइको फोन दिएर पनि फोन के अरे फोनबाट सब्सक्राइब गर्नु लाउनु पर्ने यार पहिले 100 पुग्ला भइसक्यो के हो के भयो फसे मान्छे गाडी फस्छ यार उस्तै डलाउँदैछ यार सिधै आएर त्यहाँ झरे झरे जस्तो छ कि किनभने गाडी उताबाट याङ गर्नु फर्केछ नि त हो ड्राइभर चाहिँ सेफ होस् है त्यही हो ऊ त गाडीले निकाल्दैछ गाडी त गुड्न सक्छ होला त त्यहाँ बाटो बन्द छ कि त्यो चाहिँ यार यतैबाट लिएर झारेर ओभर स्पिड भयो होला फिक्स फिक्स ओभर स्पिड यहाँबाट गाडी तान्नै सकेको छैन कि आमा डोरीले म कति सपोर्ट गरेको छु जान्छ होला जान्छ होला अगाडि बाटको अगाडि त कति भएको छ क्या बाटको चाहिँ भएको छ अगाडि त पुरै छैन यार अब हामी त्यहाँ गयो भने जब लहरिहाल्छ नि यतापट्टि सानोवटा ट्रेनिङ गरेर सके अनि सिधै यहाँबाट ल्याएर अनि के अरे ओभरसिट भएर गयो जस्तो सिधै घुमाउँदा घुमाउँदै गयो जस्तो कि खै के हो के अब अन्दाजमा गए त्यो कुरा अन्दाजमा अब यो घर थाहा छैन है स्लो लागि गर्नु पऱ्यो त्यही हो कताबाट गाडी भएको छ
यस्तो छ गाइस है अब के गर्न सकिन्छ यही हो अब बिस्तारै जे कुरा पनि अब बिस्तारै नै कुदाउनु पर्यो कि गाइस अब अरूको गल्ती हो कि खै के हो यो त देखि यो त देख्न सकेन है किनभने अब गाडी मात्रै खसिरहेको छ कि गाडी मात्रै खसिरहेको थियो अब बाइक चाहिँ केही पनि छैन अब कति मान्छेहरूले सोध्छ क्या अब हुन्छ नि के अरे अब बाइक बाइक डरलाग्दो हुन्छ यताउति होइन बाइक राम्रोसँग कुदाउनुपर्छ मात्रै भन्ने हो त्यो मान्छे सोध्छ नि त तर मेन भनेको नि गाडी नै हो क्या अब त्यति करोड करोडको गाडी हुन्छ है अब गाडी राम्रोसँग कुदाएन भने त अब यस्तो त भन्ने त्यो मान्छे चाहिँ सेफ छ अरे हगा हुन्छ नि चोट सोटले आएको छ अरे तर देख्ने छ त्यो गाइस त्यो कुदाउने मान्छे चाहिँ सेफ छ अब त्यही इम्पोर्टेन्ट हो नि गाडी त अब चलाउन सकिहाल्दैछ नि होइन त्यही हो ल गाइस ल ल ल यो ठुकिन खोज्छ यार फाइन तिराउँछ भनेर क्या हो